नमस्कार सबैजनालाई नलेज होम युट्युब च्यानलमा हजुरहरु सबैलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले लोक सेवा आयोग नेपाल विविध सेवा कम्प्युटर अपरेटरको 2078 साल 6 को महिना 20 गतेको क्वेशनको चाहिँ सोलुसन लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्दिनु होला। साथै हजुरहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। अब हामी क्वेशन तर्फ लागौं। हाम्रो पहिलो क्वेशन छ क्वेशन नम्बर 1। A video consists of a sequence of A मा छ frames, B मा छ packets, C मा छ signals, D मा छ pulse। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए frames रहेको छ। अर्को क्वेशन छ क्वेशन नम्बर 2। Decihel printer is a type of A मा छ matrix printer, B मा छ impact printer, C मा छ laser printer, D मा छ manual printer। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी impact printer रहेको छ। अर्को क्वेशन छ क्वेशन नम्बर 3। The term gigabyte refers to A मा छ 1024 bytes, B मा छ 1024 kilobyte, C मा छ 1024 megabytes, D मा छ 1024 gigabyte। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी 1024 megabyte रहेको छ। अर्को क्वेशन छ क्वेशन नम्बर 4। What is the name of arrangement whereby several central processing units share one memory? A मा छ multitasking, B मा छ multiprogramming, C मा छ multiprocessing, D मा छ concurrent programming। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी multiprocessing रहेको छ। यसैगरी अर्को क्वेशन छ क्वेशन नम्बर 5। The activity of illegally gaining personal information of users is युजरहरुको पर्सनल इन्फर्मेसन इलिगली रूपमा गेन गर्ने एक्टिभिटीलाई चाहिँ के भनिन्छ भनेको छ। ए मा छ क्राउलिङ, बी मा छ फिशिङ, सी मा छ स्प्यामिङ, डी मा छ इन्फर्मेसन थीफ्ट। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी फिशिङ रहेको छ। अर्को क्वेशन छ क्वेशन नम्बर 6। What is the wild card symbol for any single character? सिंगल क्यारेक्टरको लागि चाहिँ वाइल्ड कार्ड सिम्बल कुन हो भनेको छ। ए मा छ एम्परसेन्ट, बी मा छ स्टार, सी मा छ व्हाट, डी मा छ हैज। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ। अर्को क्वेशन छ क्वेशन नम्बर 7। मेन इलेक्ट्रोनिक कम्पोनेन्ट युज इन फर्स्ट जेनेरेसन कम्प्युटर वाज फर्स्ट जेनेरेसनमा युज भएको मेन इलेक्ट्रोनिक कम्पोनेन्ट चाहिँ के हो भनेको छ। ए मा छ ट्रान्जिस्टर, बी मा छ भ्याक्युम ट्युब एन्ड भल्भ, सी मा छ इन्टिग्रेटेड सर्किट, डी मा छ नन अफ एबोभ। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी भ्याक्युम ट्युब एन्ड भल्भ रहेको छ। अर्को क्वेशन छ क्वेशन नम्बर 8। द फर्स्ट एआई प्रोग्रामिङ ल्याङ्ग्वेज वाज कल्ड। हाम्रो पहिलो एआई प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ कुन हो भनेको छ। ए मा छ बेसिक, बी मा छ फोर्ट्रान, सी मा छ आइपीएल, डी मा छ एलआइएसपी। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ। हाम्रो आइपीएल प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ 1956 मा इन्भेन्ट भएको थियो भने एलआइएसपी ल्याङ्ग्वेज चाहिँ 1958 मा इन्भेन्ट भएको थियो। त्यसैले हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ। अर्को क्वेशन छ क्वेशन नम्बर 9। Babbage presented his to the Royal Astronomical Society, which was able to calculate polynomials. A मा छ कम्प्युटर इन्जिन, बी मा छ डिजेल इन्जिन, सी मा छ डिफरेन्स इन्जिन, डी मा छ पेट्रोल इन्जिन। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी डिफरेन्स इन्जिन रहेको छ। अर्को क्वेशन छ क्वेशन नम्बर 10। What is the decimal value of हेक्स एबी? हाम्रो हेक्साडेसिमल एबी को चाहिँ डेसिमल भ्यालु कति हुन्छ भनेको छ। ए मा छ 170, बी मा छ 171, सी मा छ 120, डी मा छ 121। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी 171 रहेको छ। अर्को क्वेशन छ क्वेशन नम्बर 11। द आस्की भ्यालु अफ प्लस इज प्लस को आस्की भ्यालु कति हुन्छ भनेको हो। ए मा छ 45, बी मा छ 44, सी मा छ 43, डी मा छ 41। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी 43 रहेको छ। अर्को क्वेशन छ क्वेशन नम्बर 12। स्टोरेज क्यापेसिटी अफ म्याग्नेटिक डिस्क डिपेन्ड अन ए मा छ ट्र्याक्स पर इन्च अफ सर्फेस, बी मा छ बिट्स पर इन्च अफ ट्र्याक, सी मा छ डिस्क प्याक इन डिस्क सर्फेस, डी मा छ अल अफ एबोभ। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी अल अफ एबोभ रहेको छ। अर्को क्वेशन छ क्वेशन नम्बर 13। पर्सनल कम्प्युटर्स युज अ नम्बर अफ चिप्स माउन्ट अन अ मेन सर्किट बोर्ड। व्हाट इज द कमन नेम फर सच बोर्ड्स? ए मा छ डटर बोर्ड, बी मा छ मदर बोर्ड, सी मा छ फादर बोर्ड, डी मा छ ब्रिड बोर्ड। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी मदर बोर्ड रहेको छ। पर्सनल कम्प्युटरमा रहेको चिपहरूलाई चाहिँ माउन्ट गर्ने अर्थात् होल्ड गर्ने मेन सर्किट बोर्डलाई चाहिँ हाम्रो मदर बोर्ड भनिन्छ। अर्को क्वेशन छ क्वेशन नम्बर 14। Which of the following is the product of data processing? तलको मध्ये कुन चाहिँ हाम्रो डाटा प्रोसेसिङको प्रोडक्ट हो भनेको छ। ए मा छ डाटा, बी मा छ इन्फर्मेसन, सी मा छ सफ्टवेयर प्रोग्राम, डी मा छ हार्ड कपी आउटपुट।
हाम्रो सही आन्सर अप्सन नम्बर बी इन्फर्मेसन रहेको छ। अर्को क्वेशन छ क्वेशन नम्बर 15 एमएस-DOS वाज इन्ट्रोड्युस्ड इन ए मा छ 1970, बी मा छ 1981, सी मा छ 1999, डी मा छ 2000 र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी 1981 रहेको छ। यसैगरी अर्को क्वेशन छ क्वेशन नम्बर 16 व्हिच अफ द फलोइङ इज नट एन एक्जिक्युटेबल फाइल एक्सटेन्सन इन विन्डोज अपरेटिङ सिस्टम। तलको मध्ये कुन चाहिँ फाइल एक्सटेन्सन चाहिँ विन्डोज अपरेटिङ सिस्टममा एक्जिक्युटेबल हुँदैन भनेको छ। अप्सन ए मा छ .exe, बी मा छ .msi, सी मा छ .bat, डी मा छ .apk र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी .apk रहेको छ। अर्को क्वेशन छ क्वेशन नम्बर 17 व्हाट इज द फंक्शन अफ एन अपरेटिङ सिस्टम। अपरेटिङ सिस्टमको फंक्शन चाहिँ के हो भनेको छ। ए मा छ म्यानेज कम्प्युटर रिसोर्सेस भेरी इफिसिएन्टली, बी मा छ टेक केयर अफ शेड्युलिङ जब फर एक्जिक्युसन, सी मा छ म्यानेज द फ्लो अफ डाटा एन्ड इन्स्ट्रक्सन र डी मा छ अल अफ एबोभ र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी अल अफ एबोभ रहेको छ। यसैगरी अर्को क्वेशन छ क्वेशन नम्बर 18 एड न्यू कम्प्युटर हार्डवेयर अप्सन एक्जिस्ट इन ए मा छ मेन मेनु, बी मा छ स्ट्याटस बार, सी मा छ टास्क बार, डी मा छ कन्ट्रोल प्यानल। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी कन्ट्रोल प्यानल रहेको छ। अर्को क्वेशन छ क्वेशन नम्बर 19 विथ दिस टाइप अफ मेमोरी लार्ज प्रोग्राम आर डिभाइडेड इन्टु पार्ट्स and the parts are stored on a secondary device usually a hard disk। अब हाम्रो यस्तो मेमोरीको टाइप जसले चाहिँ लार्ज प्रोग्रामहरूलाई पार्टमा डिभाइड गर्छ र त्यो चाहिँ स्पेशली का त हार्ड डिस्कमा स्टोर हुन्छ अर्थात् सेकेन्डरी डिभाइसमा चाहिँ स्टोर हुन्छ। त्यसलाई के भनिन्छ भनेको छ ए मा छ केस, बी मा छ एक्सटेन्डेड, सी मा छ भर्चुअल, डी मा छ फ्ल्यास र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी भर्चुअल रहेको छ। अर्को क्वेशन छ क्वेशन नम्बर 20 The paragraph mark is a formatting mark that indicate where the ... was pressed। A मा छ ट्याब की, बी मा छ स्पेस बार, सी मा छ इन्टर की, डी मा छ शिफ्ट की। हाम्रो सही आन्सर अप्सन नम्बर सी इन्टर की रहेको छ। अर्को क्वेशन छ क्वेशन नम्बर 21 The letters, numbers or symbols set slightly above the normal line of text are called। हाम्रो नर्मल लाइन भन्दा केही माथि चाहिँ लेटर, नम्बर र सिम्बलहरू सेट भएको हुन्छ त्यसलाई चाहिँ के भन्ने भनेको छ। ए मा छ सबस्क्रिप्ट, बी मा छ सुपरस्क्रिप्ट, सी मा छ ड्रप क्याप र डी मा छ हाइपरटेक्स्ट। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी सुपरस्क्रिप्ट रहेको छ। अर्को क्वेशन छ क्वेशन नम्बर 22 इन व्हिच भ्यू हेडर एन्ड फुटर आर भिजिबल। हाम्रो कुन चाहिँ भ्यूमा चाहिँ हेडर र फुटर भिजिबल हुन्छ भनेको छ। ए मा छ नर्मल भ्यू, बी मा छ पेज लेआउट भ्यू, सी मा छ प्रिन्ट लेआउट भ्यू, डी मा छ ड्राफ्ट भ्यू र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी प्रिन्ट लेआउट भ्यू रहेको छ। अर्को क्वेशन छ क्वेशन नम्बर 23 थ्रेसर्स टुल इन एमएस वर्ड इज युजफुल टु फाइन्ड। थ्रेसर्स टुल चाहिँ एमएस वर्डमा के फाइन्ड गर्नको लागि युजफुल हुन्छ भनेको छ। ए मा छ सिनोनिम्स एन्ड अटोनिम्स वर्ड, बी मा छ ग्रामर अप्सन, सी मा छ स्पेलिङ सजेसन, डी मा छ अल अफ एबोभ। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए सिनोनिम एन्ड अटोनिम रहेको छ। अर्को क्वेशन छ क्वेशन नम्बर 24 मेल मोड्स इज युज टु ए मा छ कम्बाइन टु मेल्स एन्ड क्रिएट अ वर्ड डकुमेन्ट, बी मा छ कम्बाइन स्ट्याटिक इन्फर्मेसन इन वान डकुमेन्ट विथ भेरिएबल इन्फर्मेसन इन अनदर डकुमेन्ट, सी मा छ कम्बाइन मेल इन आउटलुक एक्सप्रेस विथ वर्ड डकुमेन्ट र डी मा छ कम्बाइन स्ट्याटिक कन्टेन्ट अफ टु डकुमेन्ट। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ। अर्को क्वेशन छ क्वेशन नम्बर 25 सर्टकट की फर रिप्लेसिङ अ टेक्स्ट इन एमएस वर्ड। एमएस वर्डमा चाहिँ टेक्स्ट रिप्लेस गर्नको लागि कुन सर्टकट की युज गरिन्छ भनेको छ। ए मा छ कन्ट्रोल प्लस आर, बी मा छ कन्ट्रोल प्लस एच, सी मा छ कन्ट्रोल प्लस एफ र डी मा छ कन्ट्रोल प्लस एन। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी कन्ट्रोल प्लस एच रहेको छ। अर्को क्वेशन छ क्वेशन नम्बर 26 व्हिच अफ द फलोइङ इज नट अ टाइप अफ पेज मार्जिन। तलको मध्ये हाम्रो कुन चाहिँ पेज मार्जिनको टाइप होइन भनेको छ। ए मा छ लेफ्ट, बी मा छ राइट, सी मा छ सेन्टर र डी मा छ टप। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी सेन्टर रहेको छ जुन चाहिँ हाम्रो पेज मार्जिनको टाइप होइन। अब हाम्रो अर्को क्वेशन छ क्वेशन नम्बर 27 जनरली टास्क बार लोकेट एट द। हाम्रो टास्क बार चाहिँ कहाँ लोकेट हुन्छ भनेको छ। ए मा छ बटम पोर्सन अफ स्क्रिन, बी मा छ टप पोर्सन अफ स्क्रिन, सी मा छ लेफ्ट पोर्सन अफ स्क्रिन र डी मा छ राइट पोर्सन अफ स्क्रिन। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए बटम पोर्सन अफ स्क्रिन रहेको छ। अर्को क्वेशन छ क्वेशन नम्बर 28 व्हाट इज द सर्टकट की फर म्यानुअल लाइन ब्रेक।
हाम्रो म्यानुअल लाइन ब्रेकको लागि सर्टकट की कुन हो भनेको छ। ए मा छ कन्ट्रोल प्लस इन्टर, बी मा छ अल्ट प्लस इन्टर, सी मा छ शिफ्ट प्लस इन्टर, डी मा छ स्पेस प्लस इन्टर र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी शिफ्ट प्लस इन्टर रहेको छ। अर्को क्वेशन छ क्वेशन नम्बर 29, व्हिच अफ द फलोइङ टुलबार अलो चेन्जिङ फन्ट एन्ड देयर साइज। तलको मध्ये कुन चाहिँ टुलबारले चाहिँ हाम्रो फन्ट र साइजलाई चेन्ज गर्न अलो गर्छ भनेको छ। ए मा छ फर्म्याटिङ, बी मा छ स्ट्यान्डर्ड, सी मा छ प्रिन्ट प्रिभ्यू, डी मा छ अल अफ एबोभ। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए फर्म्याटिङ रहेको छ। यसैगरी अर्को क्वेशन छ क्वेशन नम्बर 30, कन्क्याटिनेसन अफ टेक्स्ट इन एमएस एक्सेल क्यान बी डन युजिङ। ए मा छ एपोस्ट्रोफी, बी मा छ ह्याज, सी मा छ एम्परसेन्ड, डी मा छ एक्सक्लामेसन। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी एम्परसेन्ड रहेको छ। अर्को क्वेशन छ क्वेशन नम्बर 31, यु वान्ट टु ट्र्याक द प्रोग्रेस अफ द स्टक मार्केट अन अ डेली बेसिस, व्हिच टाइप अफ चार्ट सुड यु युज। हाम्रो स्टक मार्केटको प्रोग्रेसलाई चाहिँ डेली बेसिसमा देखाउनु पर्यो भने हामीले कुन चार्ट युज गर्ने भनेको छ। ए मा छ पाई चार्ट, बी मा छ रो चार्ट, सी मा छ लाइन चार्ट र डी मा छ कोलम चार्ट। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी लाइन चार्ट रहेको छ। यसैगरी अर्को क्वेशन छ क्वेशन नम्बर 32, व्हिच अफ द फलोइङ इज नट करेक्ट मेथड अफ एडिटिङ द सेल कन्टेन्ट। हाम्रो तल दिएको मध्ये कुन चाहिँ सेल एडिट गर्ने करेक्ट मेथड होइन भनेछ। अर्को क्वेशन छ क्वेशन नम्बर 32, व्हिच अफ द फलोइङ इज नट करेक्ट मेथड अफ एडिटिङ द सेल कन्टेन्ट। तल दिएको अप्सन मध्ये कुन चाहिँ अप्सन सेल कन्टेन्ट एडिट गर्ने करेक्ट मेथड होइन भनेर सोधेको छ। ए मा छ प्रेस अल्ट की, बी मा छ प्रेस द F2 की, सी मा छ क्लिक द फर्मुला बार र डी मा छ डबल क्लिक द सेल। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए प्रेस द अल्ट की रहेको छ। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए प्रेस द अल्ट की रहेको छ। यसैगरी अर्को क्वेशन छ क्वेशन नम्बर 33, व्हिच अफ द फलोइङ इज एन एब्सोल्युट सेल रेफरेन्स इन एमएस एक्सेल। तलको मध्ये चाहिँ कुन चाहिँ हाम्रो एब्सोल्युट सेल रेफरेन्स हो भनेको छ। ए मा छ एक्सक्लामेसन ए एक्सक्लामेसन 2, बी मा छ $साइन बी $साइन 8, सी मा छ ह्याज ए ह्याज 1 र डी मा छ A1। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी $साइन बी $साइन 8 रहेको छ। यसैगरी अर्को क्वेशन छ क्वेशन नम्बर 34, व्हाट टाइप अफ चार्ट इज युजफुल फर कम्पेयरिङ भ्यालु ओभर क्याटेगोरिज। तलको मध्ये कुन चाहिँ चार्ट चाहिँ हाम्रो भ्यालुहरू कम्पेयर गर्न युजफुल हुन्छ भनेको छ। ए मा छ पाई चार्ट, बी मा छ कोलम चार्ट, सी मा छ लाइन चार्ट, डी मा छ डट ग्राफ। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी कोलम चार्ट रहेको छ। यसैगरी अर्को क्वेशन छ क्वेशन नम्बर 35, फर्म्याटिङ अ सेल इन करेन्सी यु क्यान स्पेसिफाई। ए मा छ डेसिमल प्लेसेस, बी मा छ करेन्सी सिम्बल, सी मा छ बोथ ए एन्ड बी र डी मा छ नन अफ एबोभ। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी बोथ ए एन्ड बी रहेको छ। अर्को क्वेशन छ क्वेशन नम्बर 36, सर्टकट फर अटोसम फंक्सन इन एक्सेल इज। एक्सेलमा चाहिँ अटोसम फंक्सनको लागि सर्टकट की कुन हो भनेको छ। ए मा छ अल्ट प्लस एस, बी मा छ अल्ट प्लस ए, सी मा छ अल्ट प्लस इक्वल्स टु र डी मा छ अल्ट प्लस F2। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी अल्ट प्लस इक्वल्स टु रहेको छ। अर्को क्वेशन छ क्वेशन नम्बर 37, द कीवर्ड सर्टकट फर क्रिएटिङ अ चार्ट फ्रम सेलेक्टेड सेल्स इन एक्सेल इज। यो क्वेशनले चाहिँ चार्ट क्रिएट गर्ने सर्टकट की सोधेको छ। ए मा छ F3, बी मा छ F5, सी मा छ F12 र डी मा छ F11। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी F11 रहेको छ। अर्को क्वेशन छ क्वेशन नम्बर 38, इन एमएस एक्सेल टु सेलेक्ट मल्टिपल नन एडजस्टेन्ट सेल इन अ वर्कसिट यु विल क्लिक देम होल्डिङ। हामीले चाहिँ धेरैवटा नन एडजस्टेन्ट सेलहरूलाई चाहिँ सेलेक्ट गर्नु पर्यो भने हामीले चाहिँ के क्लिक गरेर होल्ड गर्नुपर्छ भनेको छ। ए मा छ कन्ट्रोल की, बी मा छ अल्ट की, सी मा छ शिफ्ट की, डी मा छ कन्ट्रोल प्लस शिफ्ट की। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए कन्ट्रोल की रहेको छ। अर्को क्वेशन छ क्वेशन नम्बर 39, अ न्यूमेरिक भ्यालु क्यान बी ट्रिटेड एज लेबल भ्यालु इफ डट डट प्रिसेट्स इट। ए मा छ एपोस्ट्रोफी, बी मा छ एक्सक्लामेसन, सी मा छ ह्याज र डी मा छ टिल्डा र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए एपोस्ट्रोफी रहेको छ। हाम्रो अर्को क्वेशन छ क्वेशन नम्बर 40, द कोलम अफ टेबल दैट पोइन्ट टु द प्राइमरी की अफ अनदर टेबल आर कल्ड। ए मा छ सुपर की, बी मा छ कम्पोसाइट की, सी मा छ फरेन की र डी मा छ अल्टरनेट की। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी फरेन की रहेको छ। अर्को क्वेशन छ क्वेशन नम्बर 41, व्हिच अफ द फलोइङ डाटाबेस अब्जेक्ट
Ask a question of information in a database and then display the result. A मा छ tables, B मा छ reports, C मा छ queries, D मा छ forms. र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर C queries रहेको छ। अर्को क्वेशन छ क्वेशन नम्बर 42. In a database, related field are grouped to A मा छ file, B मा छ bank, C मा छ menu र D मा छ data record. हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर D data record रहेको छ। अर्को क्वेशन छ क्वेशन नम्बर 43. A computer language used to create and modify the structure of database object in a database is known as. हाम्रो database मा चाहिँ database object को structure create गर्न र modify गर्न कुन ल्याङ्ग्वेज युज गरिन्छ भनेको छ। A मा छ data definition language, B मा छ data description language, C मा छ data manipulation language र D मा छ data creation language. र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए डाटा डेफिनेसन ल्याङ्ग्वेज रहेको छ। यसैगरी अर्को क्वेशन छ क्वेशन नम्बर 44. Which of the following is not a logical database structure? तलको मध्ये कुन चाहिँ logical database structure होइन भनेको छ। ए मा छ chain, B मा छ network, C मा छ tree, D मा छ relational. र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए chain रहेको छ। यसैगरी अर्को क्वेशन छ क्वेशन नम्बर 45. Which type of view is not present in MS PowerPoint? तलको मध्ये कुन चाहिँ भ्यू चाहिँ हाम्रो MS PowerPoint मा हुँदैन भनेको छ। ए मा छ एक्सटर्मी एनिमेसन, बी मा छ स्लाइड शो, सी मा छ स्लाइड सर्टर र डी मा छ नर्मल। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए एक्सटर्मी एनिमेसन रहेको छ। अर्को क्वेशन छ क्वेशन नम्बर 46. Which of the following section doesn't exist in a slide layout? तलको मध्ये कुन चाहिँ सेक्सन चाहिँ स्लाइड लेआउटमा एक्जिट हुँदैन भनेको छ। ए मा छ टाइटल्स, बी मा छ लिस्ट, सी मा छ चार्ट र डी मा छ एनिमेसन्स। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी एनिमेसन्स रहेको छ। यसैगरी अर्को क्वेशन छ क्वेशन नम्बर 47. Which of the following is not a part of slide design? तलको मध्ये कुन चाहिँ हाम्रो स्लाइड डिजाइनको पार्ट होइन भनेको छ। ए मा छ स्लाइड लेआउट, बी मा छ कलर स्किम, सी मा छ डिजाइन टेम्प्लेट, डी मा छ एनिमेसन स्किम। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए स्लाइड लेआउट रहेको छ। यसैगरी अर्को क्वेशन छ क्वेशन नम्बर 48. डाइनामिक वेब पेज ए मा छ इज सेम एभ्री टाइम व्हेनेभर इट डिस्प्लेज, बी मा छ जेनरेट अन डिमान्ड बाई अ प्रोग्राम अर अ रिक्वेस्ट फ्रम ब्राउजर, सी मा छ बोथ ए एन्ड बी र डी मा छ नन अफ एबोभ। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ। यसैगरी अर्को क्वेशन छ क्वेशन नम्बर 49. टाइटल टाइटल क्लोज इज इन्क्लुड इनसाइड. ए मा छ बडी बडी क्लोज, बी मा छ हेड क्लोज, सी मा छ डिभाइड क्लोज, डी मा छ नन अफ एबोभ। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ। अर्को क्वेशन छ क्वेशन नम्बर 50. व्हाट डज युएल ट्याग इज इन्टरप्रेट एज? हाम्रो युएल ट्याग चाहिँ के को लागि युज गरिन्छ भनेको हो। ए मा छ अन्डरलाइन, बी मा छ अनअर्डर लिस्ट, सी मा छ युनिफाइड लिस्ट र डी मा छ युनियन लाइन। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ। अनअर्डर लिस्टको लागि चाहिँ हाम्रो युएल ट्याग युज गरिन्छ। आजको यो भिडियो चाहिँ मैले यहीँ नै अन्त्य गरेँ। आशा गर्छु हजुरहरू सबैको चाहिँ एक्जाम राम्रो भयो। हजुरहरू सबैलाई सफलताको शुभकामना साथै आउँदै गरेको विजयादशमीको पनि हार्दिक मङ्गलमय शुभकामना। थ्याङ्क यू।